नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र पछिल्लो भिडियोहरूमा हामीले विभिन्न टपिकहरू डिस्कस गरेका छौँ। प्लानिङ अन्तर्गतका, फर्स्ट एड अन्तर्गतका, फ्यामिली हेल्थ अन्तर्गतका विभिन्न टपिकहरू डिस्कस गरेका छौँ। त्यसै सन्दर्भमा आजको भिडियोमा चाहिँ हामीले पास्ट एमसीक्यू फ्रम इन्भाइरोमेन्टल सेनिटेसन अर्थात् इन्भाइरोमेन्टल सेनिटेसनबाट पछिल्लो समयमा के कस्तो लोकसेवामा क्वेशनहरू सोधिसकेका छन् त्यो चाहिँ आज हामीले प्र्याक्टिस गर्नेछौँ। साथीहरू, यो पास्ट क्वेशन चाहिँ हाम्रो आउने लोकसेवाको लागि चाहिँ गोल्डन पोइन्ट साबित हुन सक्छ, किनभने धेरै जसो एमसीक्यूहरू कहिलेकाहीँ रिपिट भइरहेको हुन्छ। यदि यसबाट दुईवटा क्वेशन सोधिने हुन्छ अर्थात् हरेक लोकसेवामा यसबाट कम्तीमा पनि दुईवटा क्वेशन, कहिलेकाहीँ तीनवटा पनि राखिरहेको हुन्छ, तर सिलेबस अनुसार चाहिँ दुईवटा क्वेशन अर्थात् 4 मार्क्स फिक्सै हुन्छ। बाई चान्स एउटा या दुईटै क्वेशन यदि रिपिट भयो भने हामीलाई झन् सजिलो हुन्छ। त्यसैले हामी चाहिँ पास्ट एमसीक्यू प्र्याक्टिस गर्दैछौँ र यसले चाहिँ एउटा आइडिया पनि दिन्छ कि कस्तो खालको क्वेशन चाहिँ यो च्याप्टरबाट सोध्न सक्छ, त्यो आइडिया पनि यसले दिन्छ। त्यसैले चाहिँ आज चाहिँ हामी इन्भाइरोमेन्टल सेनिटेसनको पास्ट एमसीक्यू प्र्याक्टिस गरिरहेका छौँ। साथीहरू, यदि तपाईँले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लाग्छौँ। आजको लागि हाम्रो यस पास्ट एमसीक्यूको फर्स्ट क्वेशन रहेको चाहिँ हाम्रो साथीहरू, हरेक क्वेशनको लास्टमा चाहिँ यहाँ डेट दिएको छ अर्थात् कुन सालमा सोधेको हो भनेर मैले यहाँ मेन्सन गरेको छु, ताकि तपाईँलाई सजिलो होस् कि यो कुन वर्षमा सोधेको क्वेशन हो भनेर तपाईँलाई थाहा हुन्छ। हाम्रो यो फर्स्ट क्वेशन रहेको चाहिँ प्युरिफिकेसन अफ वाटर इन लार्ज स्केल इज परफर्म्ड बाई अर्थात् स्मल स्केल या लार्ज स्केलको हामी कुरा गर्छौँ। त्यसमध्ये चाहिँ लार्ज स्केलमा चाहिँ वाटर प्युरिफिकेसनको लागि चाहिँ के प्रयोग गरिन्छ त अप्सन एमा रहेको छ आयोडिन, अप्सन बीले भन्छ पोटासियम परम्याग्नेट, अप्सन सीमा भन्छ बोइलिङ, अप्सन डीमा भन्छ क्लोरिनेसन। साथीहरू, यसको सही जवाब भन्नुपर्दा अप्सन डी अर्थात् क्लोरिनेसन हुन्छ। यो क्लोरिनेसन चाहिँ स्मल स्केल अर्थात् हाउसहोल्ड होल्डको लागि पनि प्रयोग गरिरहेको हुन्छ, तर त्यसमा चाहिँ हामीले क्लोरिन ट्याब्लेट या क्लोरिन सोल्युसन भनेर युज गर्छौँ र खासमा भन्यो भने क्लोरिनेसन चाहिँ लार्ज स्केलको लागि नै युज गरिन्छ। र यो आयोडिन सोल्युसनको कुरा भयो, पोटासियम परम्याग्नेटको कुरा भयो, बोइलिङको भयो, योहरू चाहिँ स्मल स्केल या अर्थात् हाउसहोल्ड प्रयोगको लागि मात्र गरिन्छ, तर क्लोरिनेसन चाहिँ लार्ज स्केलमा बढी प्रयोग गरिने भएकोले यसको सही जवाब चाहिँ क्लोरिनेसन हुन जान्छ। त्यस्तै यसमा हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 2, डिजिज कज्ड बाई फुड इन्टक्सिकेन्ट आर अल एक्सेप्ट अर्थात् तलको मध्ये कुन चाहिँ डिजिज फुड इन्टक्सिकेन्टबाट हुन्छ एउटा बाहेक अर्थात् जुन एक्सेप्सन छ त्यो चाहिँ हामीले चुज गर्नुपर्ने छ। अप्सन एले भन्छ ल्याथेरिजम, अप्सन बीले भन्छ एपिडेमिक ड्रुप्सी, अप्सन सीले भन्छ एन्डेमिक एसाइटिस, त्यस्तै अप्सन डीले भन्छ प्लेगरा। साथीहरू, यसको सही जवाब भन्नुपर्दा चाहिँ हामीले चाहिँ अप्सन डी अर्थात् प्लेगरा भनेर बुझ्नुपर्छ। अर्थात् यो चाहिँ एक्सेप्सन डिजिज जुन चाहिँ फुड इन्टक्सिकेन्टले गर्दा लाग्दैन र माथिको तिनटै चाहिँ फुड इन्टक्सिकेन्टले गर्दा लाग्छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ ल्याथेरिजम भनेको चाहिँ के बुझ्छौँ कि हामीले यो चाहिँ एउटा कोर्टिको स्पाइनल डिसफङ्क्सन भनेर बुझ्छौँ, जुन चाहिँ यो फुड इन्टक्सिकेन्टले चाहिँ गराउन सक्छ। त्यस्तै एपिडेमिक ड्रुप्सी भनेको छ, यो एपिडेमिक ड्रुप्सी भनेको चाहिँ क्लिनिकल स्टेट रिजल्टिङ फ्रम युज अफ एडिबल ओइल्स एडल्टरेटेड विथ एर्गोमेन मेक्सिकाना ओइल भनेर चाहिँ हामी एपिडेमिक ड्रुप्सी भनेर बुझ्छौँ। त्यस्तै यो एन्डेमिक एसाइटिस भनेको चाहिँ आउटब्रेक अफ ऱ्यापिडली प्रोग्रेसिङ एसाइटिसलाई चाहिँ हामी एन्डेमिक एसाइटिस भनेर भन्छौँ। र यो प्लेगरा चाहिँ अ पर्सन डज नट गेट इनफ नियासिन, यदि नियासिनको यो भिटामिन बी कम्प्लेक्सको एउटा डिभिजन रहेको छ नियासिन भन्ने, यो नियासिनको यदि कमी भयो भने त्यस्तो अवस्थामा प्लेगरा हुने गर्दछ। त्यसैले यो चाहिँ एक्सेप्ट भएकोले चाहिँ यसको सही जवाब यो नै हुन्छ। त्यस्तै हामी नेक्स्ट क्वेशन हेर्छौँ क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 ले के भन्दैछ भने पर्पोज अफ वाटर सिल्ड सेप्टिक ट्याङ्क ल्याट्रिन इज अर्थात् वाटर सिल्ड सेप्टिक ट्याङ्क बनाउनुको
काम चाहिँ के हो अर्थात् मुख्य कार्य चाहिँ के हो त वाटर सिल सेप्टिक ट्याङ्क ल्याट्रिन बनाउनुको। अप्सन ए ले भन्दैछ टु प्रिभेन्ट द मुभमेन्ट अफ फ्लाइज एन्ड अडर। अप्सन बी ले भन्दैछ टु प्रिभेन्ट द मुभमेन्ट अफ फ्लाइज। अप्सन सी ले भन्दैछ टु प्रिभेन्ट अडर। त्यस्तै अप्सन डी ले भन्दैछ नन अफ एबभ। यसको सही जवाब छान्नु पर्दा चाहिँ अप्सन ए हुन जान्छ टु प्रिभेन्ट द मुभमेन्ट अफ फ्लाइज एन्ड अडर, किनभने यसले चाहिँ यो फ्लाइजहरूको मुभमेन्टलाई पनि कन्ट्रोल गर्छ र त्यसबाट ब्याड स्मेल आइरहेको हुन्छ नि त्यो पनि कन्ट्रोल हुन्छ, त्यसैले यसको बेस्ट एन्सर हुन्छ। बी ले भन्दैछ चाहिँ मुभमेन्ट अफ फ्लाइज पनि कन्ट्रोल गर्नुभयो। सी ले भन्दैछ प्रिभेन्ट अडर पनि कन्ट्रोल गर्ने भयो, त्यसैले यो दुवै कम्बाइन भएको एन्सर चाहिँ सही एन्सर भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हामी हेर्छौँ क्वेसन नम्बर 4 र यसमा के भन्दैछ क्वेसन नम्बर 4 ले भने अल आर द मेजर अफ भेक्टर कन्ट्रोल अफ फर मलेरिया एन्ड फिलारियल एक्सेप्ट, अर्थात् तलको मध्ये चाहिँ सबै चाहिँ भेक्टर कन्ट्रोलको मेथड हो मलेरिया र फिलेरियाको एउटा बाहेक। अप्सन ए ले भन्दैछ म्यानेजमेन्ट अफ केस। अप्सन बी ले भन्दैछ युज अफ इन्सेक्टिसाइड। त्यस्तै अप्सन सी ले भन्दैछ इन्भाइरोमेन्टल सेनिटेसन। अप्सन डी ले भन्दैछ युज अफ मस्किटो नेट अर्थात् केमिकली ट्रिटेड भनेर। यसको सही जवाब छान्नु पर्दा चाहिँ अप्सन ए भनेर हुन्छ म्यानेजमेन्ट अफ केस। साथीहरू यहाँ भेक्टर कन्ट्रोलको कुरा गर्दैछ, भेक्टर कन्ट्रोलमा चाहिँ म्यानेजमेन्ट अफ केस भनेर आउँदैन, किनभने हामीले भेक्टरलाई कन्ट्रोल गरिरहेछौँ र भेक्टरलाई कन्ट्रोल गर्ने मेथड भनेको चाहिँ इन्सेक्टिसाइड हो। त्यस्तै इन्भाइरोमेन्टल सेनिटेसन हो। त्यस्तै युज अफ मस्किटो नेट, यसले गर्दा चाहिँ भेक्टर कन्ट्रोल हुने हो। म्यानेजमेन्ट अफ केसले गर्दा केस ट्रिट मात्र हुने हो, यसले भेक्टर कन्ट्रोल हुँदैन, त्यसैले यसको सही जवाब यो हुने हुन्छ किनभने एक्सेप्ट भनेर सोधिएको छ। त्यस्तै नेक्स्ट क्वेसन हाम्रो रहेको छ यसमा क्वेसन नम्बर 5 द मोस्ट इनसेनिटरी मेथड अफ वेस्ट डिस्पोजल, अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ इनसेनिटरी मेथड हो त वेस्ट डिस्पोजलको। अप्सन ए ले भन्दैछ इन्सिनरेसन। अप्सन बी ले भन्दैछ ट्रेन्च फिलिङ। अप्सन सी डम्पिङ। त्यस्तै अप्सन डी रहेको छ कम्पोस्टिङ। साथीहरू यसको सही जवाब हुन्छ अप्सन सी अर्थात् डम्पिङ। डम्पिङ चाहिँ मोस्ट इनसेनिटरी मेथड अफ वेस्ट डिस्पोजलमा पर्छ, किनभने डम्पिङ भनेको चाहिँ सिधै हामीहरूले फोहोर लिएर जाने र कुनै एउटा निश्चित ठाउँमा चाहिँ त्यो पारिदिने र त्यसले गर्दा चाहिँ के हुनसक्छ भने त्यहाँ कुहिएर त्यहाँबाट ब्याड स्मेलहरू आइरहेको हुन्छ, त्यहाँ फ्लाइजहरू चाहिँ ग्रो भइरहेको हुन्छ, त्यसैले यसलाई इन्सेनिटरी मेथड भनिएको हो। र यो इन्सिनरेसन भनेको चाहिँ जलाउने हो र यो ट्रेन्च फिलिङ भनेको चाहिँ खाल्टो खनेर त्यसमा फोहोर हालेर पुर्दिने हो। त्यस्तै कम्पोस्टिङ भनेको अर्ग्यानिक मेटरहरूलाई कम्पोस्टको रूपमा चाहिँ परिणत गरेर त्यसलाई रियुज गर्न सकिन्छ, त्यसैले यो डम्पिङ चाहिँ मोस्ट इनसेनिटरी मेथडमा पर्न जान्छ। त्यस्तै नेक्स्ट हाम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 6 वाट इज द बेस्ट मेथड फर हस्पिटल वेस्ट म्यानेजमेन्ट। हस्पिटल वेस्ट म्यानेजमेन्टको चाहिँ बेस्ट मेथड के हो भनेर सोध्दैछ। अप्सन ए भन्दैछ डम्पिङ। अप्सन बी बोरियल। अप्सन सी इन्सिनरेसन र अप्सन डी रहेको छ केमिकल डिकम्पोजिसन। साथीहरू यसको सही उत्तर भन्नुपर्दा चाहिँ अप्सन सी हुन जान्छ अर्थात् इन्सिनरेसन। इन्सिनरेसन भनेको अघि पनि हामीले कुरा गरेको चाहिँ पुरै राम्ररी जलाइदिने हो, किनभने हस्पिटल वेस्ट चाहिँ हजार्डियस वेस्टमा पर्छ, किनभने यसमा इन्फेक्टेड गजपिसहरू इन्फेक्टेड मेटेरियलहरू त्यहाँबाट निस्केको हुन्छ, जसको कारणले गर्दा इन्फेक्सन फैलने सम्भावना धेरै हुन्छ। त्यसैले बेस्ट मेथड चाहिँ इन्सिनरेसन भनेर हामी राख्छौँ। यो डम्पिङ बोरियल र केमिकल डिकम्पोजिसन यो चाहिँ हस्पिटल वेस्टको लागि बेस्ट मानिँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 7 लिक्विड वेस्ट कन्सिस्ट अफ वेस्ट वाटर एन्ड ह्युमन एक्सक्रेटा आर कल्ड, अर्थात् त्यस्तो लिक्विड जुन चाहिँ वेस्ट वाटर कन्टेन गर्छ र त्यसमा ह्युमन एक्सक्रेटा अर्थात् दिशा पनि मिसिएको छ भने त्यस्तो लिक्विडलाई चाहिँ के भनिन्छ भने सोध्दैछ। अप्सन ए मा रहेको छ सुलेज। त्यस्तै अप्सन बी मा रहेको छ सिवेज। अप्सन सी सस्पेन्डेड सोलिड र अप्सन डी रहेको छ नाइट सोइल। साथीहरू यसको सही जवाब भन्नुपर्दा चाहिँ अप्सन बी हुन्छ अर्थात् सिवेज भनेर। सिवेज भनेको चाहिँ वेस्ट वाटर कन्टेनिङ ह्युमन एक्सक्रेटालाई भनिन्छ र सुलेज भन्नुपर्दा चाहिँ वेस्ट वाटर फ्रम हाउसहोल्डलाई चाहिँ हामीले सुलेज भनिरहेको हुन्छौँ भने सस्पेन्ड सोलिड भनेको चाहिँ सस्पेन्डेड मेटेरियल इन द वाटरलाई चाहिँ हामी सस्पेन्डेड सोलिड भनेर भन्छौँ र नाइट सोइललाई चाहिँ समटाइम्स यो दिशा भनेर पनि भनिन्छ नाइट सोइल भनेको। र यो नाइट सोइल कन्टेनिङ ह्युमन एक्सक्रेटा एन्ड वेस्ट वाटरलाई चाहिँ हामीले सिवेज भनेर भनिरहेको हुन्छ, त्यसैले यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् सिवेज हुन जान्छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 8 प्योरेस्ट वाटर इन द नेचर इज फ्रम, अर्थात्
हाम्रो नेचरमा पाइने सबैभन्दा प्योर फर्म अफ वाटर चाहिँ कुन हो भनेर भन्दैछ। अप्सन ए रहेको छ लेक्स, अप्सन बी रहेको छ रेन हो, त्यस्तै अप्सन सी रहेको छ स्प्रिङ र अप्सन डी रहेको छ पोन्ड्स। साथीहरू हामीलाई यो एन्सर थाहा हुनुपर्छ, किनभने म्याक्सिमम टाइम हामी पढिरहेको हुन्छौँ कि रेन इज द प्योरेस्ट फर्म अफ वाटर भनेर, यो कमनली हामीलाई थाहा भएको हुनुपर्दछ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् रेन वाटर भनेर हामीलाई प्योर वाटर फर्म भनेर बुझ्छौँ। र यसपछिको यदि सेकेन्ड प्योरेस्ट फर्मको कुरा गर्ने हो भने आर्टिफिसियल लेक भनेर भनिन्छ, त्यो पनि रेन वाटर जस्तै नै चाहिँ प्योर फर्म अफ वाटरको रूपमा मानिन्छ, तर नम्बर 1 मा चाहिँ रेन नै हामीले बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 9, विच अफ द फलोइङ इज द बेस्ट ल्याट्रिन, अर्थात् तलको मध्ये चाहिँ सबैभन्दा बेस्ट ल्याट्रिन चाहिँ कुन पर्दछ त। अप्सन एले भन्दैछ बकेट ल्याट्रिन, अप्सन बीले भन्दैछ बोरहोल ल्याट्रिन, अप्सन सीले भन्दैछ डग वेल ल्याट्रिन र अप्सन डीले भन्दैछ वाटर सिल ल्याट्रिन। साथीहरू यसको सही जवाब भन्नुपर्दा चाहिँ अप्सन डी अर्थात् वाटर सिल ल्याट्रिन हुन जान्छ, किनभने अघि पनि माथि हामीले क्वेसन डिस्कस गर्दा वाटर सिल ल्याट्रिनको कुरा गर्दाखेरि यसले चाहिँ फ्लाइजहरू प्रिभेन्ट गर्छ र यसबाट चाहिँ ब्याड स्मेल ब्याड अडरहरू पनि आउँदैन भनेर हामीले अघि नै डिस्कस गर्यौँ। त्यही फिचरहरू भएको कारणले गर्दा चाहिँ वो वाटर सिल ल्याट्रिन चाहिँ बेस्ट ल्याट्रिनको रूपमा चाहिँ मानिन्छ भनेर बुझ्नु होला। त्यस्तै नेक्स्ट हाम्रो क्वेसन रहेको छ क्वेसन नम्बर 10, पास्चराइजेसन अफ मिल्क किल्स अल द फ्लोइङ एक्सेप्ट, अर्थात् तलको मध्ये कुन चाहिँ यो पास्चराइजेसनबाट चाहिँ मर्दैन त भनेर सोध्दैछ। यहाँ हाम्रो रहेको छ पहिलो चाहिँ एन्थ्राक्स, अप्सन एमा एन्थ्राक्स भनेर रहेको छ। त्यस्तै हाम्रो अप्सन बीमा रहेको छ एम ट्युबरकुलोसिस अर्थात् माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनेर। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो यसमा स्ट्रेप्टोकोकस भनेर। त्यस्तै अप्सन डी रहेको छ यसमा ब्रुसेला भनेर। साथीहरू यसको सही जवाब भन्नुपर्दा चाहिँ अप्सन ए हुन जान्छ। अप्सन ए यसको सही जवाब हुन्छ अर्थात् एन्थ्राक्स। एन्थ्राक्स चाहिँ यो पास्चराइजेसनबाट मर्दैन भनेर हामीले बुझ्नुपर्छ र यो बाँकी तीनटै चाहिँ पास्चराइजेसनबाट चाहिँ मर्छ भनेर ध्यान राख्नु होला। त्यस्तै हाम्रो यसमा नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11, वाट इज द डोज अफ रेसिडुअल क्लोरिन टु बी केप्ट इन केमिकल डिसइन्फेक्सन ड्युरिङ वाटर प्युरिफिकेसन इन स्मल स्केल, अर्थात् हाउसहोल्ड लेभलमा या स्मल स्केलमा यदि हामी वाटर प्युरिफिकेसन गर्छौँ भने त्यस्तो अवस्थामा हामीले क्लोरिन ट्याब्लेटहरूको प्रयोग गर्छौँ, क्लोरिन सोल्युसनहरूको प्रयोग गर्छौँ। त्यस्तो अवस्थामा रेसिडुअल क्लोरिन चाहिँ कति हुनु पर्दछ केमिकल डिसइन्फेक्सनको लागि त स्मल स्केलमा। अप्सन एले भन्दैछ 0.5 mg पर लिटर, अप्सन बीले भन्दैछ 1 mg पर लिटर, अप्सन सीले भन्दैछ 1.5 mg पर लिटर र अप्सन डीले भन्दैछ 2 mg पर लिटर। साथीहरू यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् 0.5 mg पर लिटरको हिसाबले चाहिँ हामीले रेसिडुअल क्लोरिन भएको केमिकल डिसइन्फेक्सन चाहिँ वाटर प्युरिफिकेसनको लागि चाहिँ प्रयोग गर्छौँ भनेर बुझ्नु होला। यो म्याक्सिमम टाइम चाहिँ सोधिरहेको क्वेसन हो यो 0.5 mg रेसिडुअल क्लोरिन भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 12, कन्ट्याक्ट पिरियड फर विच वाटर शुड नट बी ड्रन फ्रम द वेल आफ्टर एडिङ ब्लिचिङ पाउडर, अर्थात् इनारको पानीलाई हामी शुद्धिकरण गर्दाखेरि चाहिँ त्यसमा हामी ब्लिचिङ पाउडर एड गर्छौँ र केही समयको लागि हामी त्यो वाटर प्रयोग गर्दैनौँ, जसलाई हामी त्यो समयलाई चाहिँ हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ। र त्यो कन्ट्याक्ट पिरियड चाहिँ कति हुन्छ भनेर प्रश्नले सोध्दैछ। अप्सन एले भन्छ 5 मिनट, अप्सन बीले भन्छ 30 मिनट, अप्सन सीले भन्छ 15 मिनट, त्यस्तै अप्सन डीले भन्छ 60 मिनट। साथीहरू यसको सही जवाब चाहिँ अप्सन डी अर्थात् 60 मिनट हुन जान्छ। अर्थात् कन्ट्याक्ट पिरियड भनेर हामीले 60 घन्टा अर्थात् 60 मिनट अर्थात् 1 घन्टा भनेर बुझ्छौँ। यति समयको लागि चाहिँ हामी त्यो पानी प्रयोग गर्दैनौँ, किनभने यति बेला चाहिँ क्लोरिनले आफ्नो एक्सन सो गरिरहेको हुन्छ, वाटरलाई डिसइन्फेक्ट गरिरहेको हुन्छ। त्यसैले हामी चाहिँ यो 60 मिनटसम्म पानी प्रयोग गर्दैनौँ, जसलाई हामी कन्ट्याक्ट पिरियड भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 13 र क्वेसन नम्बर 13ले भन्दैछ हामी यहाँ विच अफ द फ्लोइङ टेस्ट इज डन फर मिल्क पास्चराइजेसन, अर्थात् मिल्क पास्चराइजेसनको लागि चाहिँ कुन टेस्ट चाहिँ तलको मध्ये पर्फर्म गरिन्छ त। अप्सन एले भन्दैछ टर्बिडिटी टेस्ट, अप्सन बीले भन्दैछ फोस्फेट टेस्ट, अप्सन सीले भन्दैछ नाइट्रिक एसिड टेस्ट र अप्सन डीले भन्दैछ साल्नच टेस्ट भनेर। साथीहरू यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् फोस्फेट टेस्ट हुन जान्छ।
धेरैचोटि यो सोधिरहेको हुन्छ कि फस्फेट टेस्ट चाहिँ केसँग रिलेटेड छ, त्यस्तो अवस्थामा बुझ्नुपर्छ कि यो चाहिँ मिल्क पास्चराइजेसनसँग रिलेटेड छ र यो चाहिँ वाइडली युज टेस्ट हो। फस्फेट टेस्ट चाहिँ यो पास्चराइजेसनको लागि चाहिँ वाइडली युज टेस्ट हो र यसले चाहिँ के गर्छ भने चेक इफिसियन्सी अफ पास्चराइजेसन, अर्थात् पास्चराइजेसन कतिको भएको छ, त्यसको इफिसियन्सी अर्थात् त्यसको आउटकम कतिको आएको छ पास्चराइजेसनको, त्यो गर्नको लागि चाहिँ हामीले त्यो चेक गर्नको लागि चाहिँ हामीले फस्फेट टेस्ट गरिरहेको हुन्छौँ। त्यसैले यसको सही जवाब चाहिँ फस्फेट टेस्ट हुन जान्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 14 भनेर। क्वेसन नम्बर 14 ले भन्दैछ द ल्याट्रिन अफ चोइस फर क्याम्प फर सर्ट ड्युरेसन, अर्थात् कुनै पनि क्याम्प चलिरहेको छ केही समयको लागि, सर्ट ड्युरेसनको लागि, त्यस्तो अवस्थामा चाहिँ कस्तो खालको ल्याट्रिन चाहिँ चोइस अफ हुन सक्छ त। अप्सन ए ले भन्दैछ एक्वा प्रिभी भनेर, अप्सन बी ले भन्दैछ ट्रेन्चोल भनेर, अप्सन सी पिट ल्याट्रिन र अप्सन डी रहेको छ केमिकल क्लोसेट भनेर। साथीहरू यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् ट्रेन्चोल हुन जान्छ, किनभने सर्ट ड्युरेसनको क्याम्प हो। लङ ड्युरेसन भएको भए चाहिँ हामी पिट ल्याट्रिनहरू या केमिकलहरू प्रयोग गर्न सक्थ्यौँ, तर यो सर्ट ड्युरेसन केही समयको लागि मात्र, निश्चित समयको लागि एकदमै सानो पिरियड भएकोले गर्दा चाहिँ हामी ट्रेन्चोल अर्थात् हामी एउटा सानो खाल्टो खनेर चाहिँ हामी प्रयोगमा ल्याउन सक्छौँ सर्ट ड्युरेसन भएकोले। लङ ड्युरेसन भएकोले हामी चाहिँ अर्कै कुनै प्रयोग गर्थ्यौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 15 र क्वेसन नम्बर 15 ले भन्दैछ विच अफ द फ्लोइङ इज द फुडबर्न डिजिज ड्यू टु टक्सिन प्रोड्युस बाई ब्याक्टेरिया, अर्थात् तलको मध्ये चाहिँ कुन यस्तो फुडबर्न डिजिज हो जसले चाहिँ टक्सिन प्रोड्युस बाई ब्याक्टेरियाले गर्दा लाग्छ, अर्थात् टक्सिन प्रोड्युस बाई ब्याक्टेरियाले गर्दा लाग्ने रोग चाहिँ कुन हो फुडबर्न डिजिजमा। अप्सन ए ले भन्दैछ ल्याथेरिजम, ल्याथेरिजमको अघि पनि हामीले कुरा गऱ्यौँ BOAA, जसको फुल फर्म हुन्छ बेटा एन अक्जाइल अमाइनो एल अनानिन भनेर हुन्छ र यो चाहिँ कोर्टिको स्पाइनल डिसफङ्सन हो। त्यस्तै नेक्स्ट रहेको छ अल्फा टक्सिन, यो अल्फा टक्सिन यो कुनै डिजिज होइन, यो चाहिँ हाम्रो यो टक्सिन नै रहेको छ अल्फा टक्सिन भनेर, यो चाहिँ अस्परजिलस स्पेसिसले प्रोड्युस गर्ने टक्सिन रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ एर्गट भनेर र यो एर्गट भनेको चाहिँ एउटा फङ्गी हो र यो बोटुलिजम भनेको चाहिँ डिजिज रहेको छ, यो बोटुलिजम। त्यसैले यसको सही जवाबको कुरा गर्नु पर्दाखेरि चाहिँ यो अप्सन डी हुन जान्छ बोटुलिजम। यो चाहिँ फुडबर्न डिजिज हो जुन चाहिँ टक्सिन प्रोड्युस बाई ब्याक्टेरियाले गर्दा लाग्ने गर्दछ र यो एकदमै फ्याटल डिजिज रहेको छ। यसले चाहिँ यो स्पाजमहरू, मसल स्पाजमहरू, रेस्पिरेटरी स्पाजमहरू गराउन सक्छ, जसको कारणले गर्दा मान्छेको डेथ हुने सम्भावना धेरै हुन्छ र यो फुडबर्न डिजिज ड्यू टु टक्सिन प्रोड्युस बाई ब्याक्टेरियाले गर्दा हुने रोग हो यो बोटुलिजम भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 16 भनेर र क्वेसन नम्बर 16 ले भन्दैछ वाट टेम्परेचर इज निडेड इन पास्चराइजेसन अफ मिल्क इन हाई टेम्परेचर एन्ड सर्ट टाइम और STST मेथड, अर्थात् हाई टेम्परेचर सर्ट टाइम मेथडमा चाहिँ पास्चराइजेसन गर्नको लागि टेम्परेचर र टाइम कतिको हुनु पर्दैछ भनेर सोध्दैछ। अर्थात् पास्चराइजेसन भनेको थाहा होला तपाईँहरू साथी, पास्चराइजेसनको लागि 3वटा मेथड युज गरिन्छ, एउटा भ्याट या होल्डर मेथड भनेर भन्छौँ। त्यस्तै यो एउटा रहेको चाहिँ STST अर्थात् हाई टेम्परेचर सर्ट टाइम। त्यस्तै नेक्स्ट रहेको चाहिँ अल्ट्रा हाई टेम्परेचर भनेर, जसमा हाम्रो यो STST को टेम्परेचर र टाइम सोध्दैछ। अप्सन ए ले भन्छ 66 डिग्री फर 15 सेकेन्ड, त्यस्तै अप्सन बी ले भन्छ 72 डिग्री सेल्सियस फर 15 सेकेन्ड, अप्सन सी ले भन्दैछ 66 डिग्री सेल्सियस फर 30 सेकेन्ड र अप्सन डी ले भन्दैछ 72 डिग्री सेल्सियस फर 30 सेकेन्ड भनेर। यसको सही जवाब भन्नुपर्दा अप्सन बी अर्थात् 72 डिग्री सेल्सियस फर 15 सेकेन्ड, यो चाहिँ हाई टेम्परेचर सर्ट टाइम मेथड रहेको छ पास्चराइजेसनको लागि। र भ्याट या होल्डर मेथडको कुरा गर्ने हो भने चाहिँ त्यसमा चाहिँ 66 डिग्री फर 30 मिनट भनेर भनिन्छ। त्यस्तै अल्ट्रा हाई टेम्परेचरमा चाहिँ हामीले 125 डिग्री सेल्सियस टेम्परेचर चाहिँ युजमा ल्याइरहेको हुन्छौँ। त्यस्तै STST को कुरा गर्ने हो भने 72 डिग्री फर 15 सेकेन्डसम्म हामीले होल्ड गरेर राख्छौँ। यो चाहिँ पास्चराइजेसनको टेक्निक रहेको छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 17 र क्वेसन नम्बर 17 ले भन्दैछ विच इज द मोस्ट कमन बेनिफिट अफ वाटर सिल ल्याट्रिन, अर्थात् वाटर सिल ल्याट्रिनको चाहिँ मोस्ट कमन बेनिफिट चाहिँ कुन रहेको छ त। अप्सन ए ले भन्दैछ इट क्यान बी बिल्ट एट होम, अप्सन बी ले भन्छ इट प्रिभेन्ट फ्रम फ्लाई ब्रिडिङ,
अप्सन सीले भन्छ इट इज मस्ट हाइजिन, अप्सन डी चिल्ड्रेन एन्ड ओल्ड पिपुल गेट बेनिफिट। साथीहरू यसको सही जवाब चाहिँ अप्सन बी अर्थात् इट प्रिभेन्ट फ्रम फ्लाई ब्रिडिङ चाहिँ यसको मोस्ट कमन बेनिफिट रहेको छ। हुन त यो घरमा सबै टोयलेटहरू सबै खालको लेट्रिनहरू चाहिँ घरमै बनाउने हो, त्यस्तै यस बाहेकका पनि लेट्रिनहरू हाइजिन हुन सक्छ। त्यस्तै यो चिल्ड्रेन र ओल्ड बेनिफिट अरू प्रकारको लेट्रिनहरूमा पनि बेनिफिट हुन सक्छ, तर मोस्ट कमन बेनिफिट चाहिँ इट प्रिभेन्ट फ्रम फ्लाई ब्लिडिङ अर्थात् फ्लाईहरूको ग्रोथलाई चाहिँ यसले प्रिभेन्ट गर्छ, त्यसैले चाहिँ यो मोस्ट कमन बेनिफिट अफ वाटर सिल लेट्रिनमा रहेको छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 18 वाट इज द विच इज नट हेल्थ हजार्ड एमङ द फ्लोइङ अर्थात् तलको मध्ये चाहिँ कुन चाहिँ हेल्थ हजार्डमा पर्दैन। अप्सन ए ले भन्दैछ पोटेन्सियल प्लेस अफ फ्लाई ब्रिडिङ भनेर, त्यस्तै अप्सन बी ले भन्दैछ सोर्स अफ स्प्रेड अफ प्याथोजेन, अप्सन सी ले भन्दैछ डम्पिङ अफ वेस्टेज र अप्सन डी ले भन्दैछ कन्टामिनेसन अफ फुड भनेर। साथीहरू यो सबै चाहिँ हेल्थ हजार्डकै एक्जाम्पलहरू रहेको छ, तर यसमध्ये पनि सबैभन्दा कम भनौँ या नपर्ने भनौँ कुन चाहिँ रहेको छ त नट हेल्थ हजार्डमा, त्यो भन्नुपर्दा हामीले चाहिँ अप्सन सीलाई यसमा चुज गर्नुपर्ने हुन्छ। यो हिसाबले चाहिँ यो क्वेसनको हिसाबले डम्पिङ अफ वेस्टेज, किनभने डम्प भनेको चाहिँ हामी रेसिडेन्सियल एरियाभन्दा हामी अलिक टाढा गएर डम्प गर्छौँ, त्यसमा पनि फ्लाई उम्रिने हुन्छ अर्थात् फ्लाई ग्रोथ हुने हुन्छ, तर यो रेसिडेन्सियल एरियाभन्दा टाढा भएकोले गर्दा यो चाहिँ हामी त्यति हेल्थ हजार्डको ग्रुपमा राख्दैनौँ र यो बाँकी माथिको दुईवटा र तलको तिनवटा यो कन्टामिनेसन अफ फुड, सोर्स अफ स्प्रेड अफ प्याथोजेन्स, त्यस्तै पोटेन्सियल प्लेस अफ फ्लाई ब्रिडिङ चाहिँ यो चाहिँ मस्ट हेल्थ हजार्डमा रहेकोले गर्दा चाहिँ यसको सही जवाब अप्सन सी हुन जान्छ। त्यस्तै नेक्स्ट क्वेसन रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 19 भनेर एन एक्सेप्टेबल लेभल अफ पीएच इन ड्रिङ्किङ वाटर इज बिट्विन अर्थात् जुन हामीले पानी प्रयोग गर्छौँ खानको लागि त्यसको चाहिँ एक्सेप्टेबल लेभल अर्थात् त्यसको उपयुक्त पीएच भ्यालु कति हुनुपर्दछ। अप्सन ए ले भन्दैछ 6.5 to 8.5, त्यस्तै अप्सन बी ले भन्छ 8.5 to 9.5, अप्सन सी ले भन्छ 5.5 to 6.5 र अप्सन डी ले भन्छ 4.5 to 6.5। साथीहरू हामीले पिउने पानी जति सक्दो न्युट्रल भएको राम्रो, न्युट्रल भनेको चाहिँ हामी 7 नम्बरलाई जनाउँछ र त्यसको आसपासको पीएच भ्यालु भएको पानीलाई हामी चाहिँ सेफ फर ड्रिङ्किङ वाटरको लागि हामी कन्सिडर गर्न सक्छौँ। त्यसैले यसको सही जवाब चाहिँ अप्सन ए अर्थात् 6.5 to 8.5 सम्म रेन्ज भएको पीएच भ्यालुलाई चाहिँ हामी एक्सेप्टेबल लेभल अफ ड्रिङ्किङ वाटरमा राख्छौँ, त्यसैले यसको सही जवाब चाहिँ अप्सन ए हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 20 र क्वेसन नम्बर 20 ले भन्दैछ विच प्रोसेस अफ वाटर स्टोरेज रिड्युसेस द कन्टेन्ट अफ फ्री अमोनिया भनेर अर्थात् वाटरमा भएको फ्री एमोनिया चाहिँ घटाउनको लागि हामी कुन प्रोसेस अफ वाटर स्टोरेजलाई कन्सिडर गर्छौँ त। अप्सन ए ले भन्दैछ फिजिकल प्रोसेस, अप्सन बी ले भन्दैछ बायोलोजिकल प्रोसेस, अप्सन सी ले भन्दैछ केमिकल प्रोसेस र अप्सन डी ले भन्दैछ फिल्ट्रेसन भनेर। साथीहरू यसको सही जवाब चाहिँ केमिकल प्रोसेस हुन जान्छ अर्थात् केमिकल प्रोसेसमा चाहिँ यो फ्री एमोनिया चाहिँ रिड्युस हुन जान्छ। फिजिकल प्रोसेसमा चेन्ज हुने भनेको चाहिँ त्यसमा भएको जति पनि सस्पेन्डेड पार्टिकलहरू हुन्छ त्यो चाहिँ ग्राभिटीको कारणले गर्दा सेटल डाउन हुन्छ र बायोलोजिकलमा चाहिँ त्यसमा भएको माइक्रो अर्गानिजमहरू चाहिँ डेथ हुने हो र केमिकल चेन्जमा सबैभन्दा बढी चेन्ज हुने भनेको चाहिँ फ्री एमोनिया रिड्युस हुने हो। त्यसैले केमिकल प्रोसेसमा चाहिँ वाटर स्टोरेज गर्दा चाहिँ फ्री एमोनिया चाहिँ रिड्युस हुन जान्छ, त्यसैले यसको सही जवाब चाहिँ केमिकल प्रोसेस हुन जान्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 21 र क्वेसन नम्बर 21 ले भन्दैछ मोस्ट इफेक्टिभ मेथड अफ भेक्टर कन्ट्रोल अर्थात् भेक्टर कन्ट्रोलको लागि चाहिँ इफेक्टिभ मेथडहरू मोस्ट इफेक्टिभ मेथड कुन हो। अप्सन ए ले भन्दैछ एन्टी एडल्ट मेजर्स, अप्सन बी ले भन्दैछ माइनर इन्भाइरोमेन्टल मेजर, अप्सन सी ले भन्दैछ एन्टी लार्भल मेजर्स र अप्सन डी ले भन्छ अल अफ एबभ। साथीहरू माथिको तिनटै चाहिँ अप्सन ए बी सी र तिनटै चाहिँ भेक्टर कन्ट्रोल मेथड हो र लास्टमा भन्दैछ अल अफ एबभ अर्थात् यसको सही जवाब भन्नुपर्दा हामीले अल अफ एबभ कन्सिडर गर्न सक्छौँ, किनभने यो माथिको तिनटै चाहिँ भेक्टर कन्ट्रोल मेथड रहेको छ र यो तिनटै चाहिँ इफेक्टिभ रहेको छ, त्यसैले यसमा चाहिँ हामी अप्सन डी भनेर चुज गर्छौँ किनभने माथिको तिनटै चाहिँ मोस्ट इफेक्टिभ मेथडहरू रहेको छ भेक्टर कन्ट्रोलको। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो क्वेसन नम्बर 22 भनेर
र 22 ले भन्दैछ व्हाट इज द मैक्सिमम डिस्टेंस बिट्विन द वाटर सोर्स एंड लैट्रिन, अर्थात हाम्रो वाटर सोर्स अर्थात पानी जुन हामी प्रयोग गर्छौँ इनारको होस् चाहे कलको पानी होस् र लैट्रिन जुन हामी प्रयोग गर्छौँ टोयलेट गर्नको लागि त्यो दुईटा बीचको दूरी चाहिँ कति हुनुपर्छ कम्तीमा पनि। अप्सन एले भन्दैछ 10 मिटर, अप्सन बी 15 मिटर, अप्सन सी 25 मिटर र अप्सन डी 50 मिटर। यसको सही जवाब चाहिँ अप्सन बी हुन जान्छ, अर्थात हामी धेरै पटक पनि पढिरहेको हुन्छ कि मिनिमम डिस्टेंस बिट्विन वाटर सोर्स टु लैट्रिन चाहिँ 15 मिटर हुनुपर्छ। यदि फिटको कुरा गर्ने हो भने 50 फिट हुन्छ, 50 फिट। डिस्टेंसको कुरा गर्दाखेरि चाहिँ हामीले 15 मिटर या 50 फिटको कुरा गर्छौँ भने त्यसैले यसको सही जवाब चाहिँ 15 मिटर हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ यसमा क्वेश्चन नम्बर 23 द ग्रेटेस्ट प्रॉब्लम इन इन्भाइरोमेन्टल पोल्युसन, अर्थात इन्भाइरोमेन्टल पोल्युसन मध्ये चाहिँ सबैभन्दा ग्रेटेस्ट प्रॉब्लम चाहिँ कुन हो। अप्सन एले भन्छ एयर पोल्युसन, अप्सन बी वाटर पोल्युसन, अप्सन सी रेडिएसन पोल्युसन र अप्सन डी सिवेज पोल्युसन। यसकोबाट यो अप्सन मध्ये सही उत्तर छान्नुपर्दा चाहिँ अप्सन ए हुन जान्छ एयर पोल्युसन, किनभने सबैभन्दा बढी पोल्युसन हुने भनेको चाहिँ एयर पोल्युसन, किनभने एयर चाहिँ चारैतिर फैलिएको हुन्छ र आजकल भेहिकलहरूको चाहिँ बढ्दो क्रमले गर्दा इन्डस्ट्रीहरू बढ्दो क्रमले गर्दाखेरि त्योबाट निस्केको ब्याड स्मोकहरू जस्तै कि कार्बन डाइअक्साइडको कुरा गरौँ हामीले, कार्बन मोनोअक्साइडको कुरा गरौँ, सल्फरहरूको कुरा गरौँ, यसले गर्दा चाहिँ एयर पोल्युसन हुने सम्भावना धेरै हुन्छ र यो ग्रेटेस्ट प्रब्लमको रूपमा रहेको छ। तर तलको तीनटा चाहिँ त्यति कन्टामिनेसन हुने चान्स कम हुन्छ, किनभने वाटर पोल्युसनमा वाटर सोर्ससँग मिसियो भने मात्र पोल्युसन हुने हो। रेडिएसनको लागि चाहिँ ब्याड रेडिएसनहरू निस्किएपछि मात्र पोल्युट हुने हो। सिवेजको लागि चाहिँ सिवेज ट्रिटमेन्टहरू हामी गरिरहेको हुन्छौँ, त्यसलाई फिल्टर गरिरहेको हुन्छ हामीले, त्यसैले योहरू चाहिँ त्यति ठुलो समस्या हुने। तर एयर चाहिँ सजिलै चाहिँ पोल्युट हुने भएकोले गर्दा चाहिँ यो एउटा ग्रेटेस्ट प्रब्लमको रूपमा रहेको छ र यो चाहिँ ग्रेटेस्ट प्रब्लम इन इन्भाइरोमेन्टल पोल्युसन भनेर रहेको छ एयर पोल्युसन। साथीहरू यो चाहिँ हाम्रो रहेको थियो जम्मा 23वटा चाहिँ यो इन्भाइरोमेन्टल सेनिटेसन अन्तर्गतका पास्ट एमसीक्यूहरू जुन हामीले डिस्कस गऱ्यौँ। यसमा हामीले हेऱ्यौँ कि धेरै क्वेसनहरू एक अर्कासँग रिलेटेड छ, एकै खालको रहेको छ। त्यसैले यो क्वेसनहरूले चाहिँ हामीलाई आउँदो हो लोकसेवामा चाहिँ हामीलाई धेरै मद्दत पुर्याउनेछ। त्यसैले तपाईहरु यसलाई यो भिडियोलाई राम्ररी हेर्नु होला, एकचोटीमा बुझ्नु भएन भने कृपया रिपिट गरेर हेर्नु होला र यसको उत्तरहरू यसको एन्सरहरू म यहाँ तल पनि मेन्सन गरेको छु, माथि पनि मैले प्रत्येक एन्सरलाई डिस्क्राइब गर्दै भने कि कुन एन्सर सही हो किन सही हो र कुन गलत हो किन गलत हो, त्यो मैले राम्ररी एक्सप्लेन गरेको जस्तो मलाई लाग्यो र यो एन्सर तल पनि रहेको छ। र यसको यदि नोट तपाई चाहनुहुन्छ भने कृपया लिंकमा तल डिस्क्रिप्सनमा लिंक रहेको हुन्छ वेबसाइटको, त्यहाँ भिजिट गर्दै गर्नु होला। म 1-2 दिन पछि यो चाहिँ त्यहाँ अपलोड गरिदिन्छु, त्यहाँ वेबसाइटबाट तपाई कपी गर्न सक्नुहुन्छ। र यो भिडियो बारे कस्तो लाग्यो कृपया तपाईले यस भिडियो राम्रो लागेको खण्डमा लाइक गर्नु होला र साथीहरुसँग शेयर गर्नु होला जो कोही पनि लोकसेवा तयारी गर्दैछन्, र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ बेल आइकन थिचेर अल नोटिफिकेसन प्रेस गर्नु होला ताकि यस्तै भिडियोहरु म अपलोड गर्दा तपाईहरु नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। र यो भिडियो बारे केही सल्लाह सुझाव फिडब्याक सजेसनहरु छ भने कृपया कमेन्ट गर्नु होला। एन्ड लास्टमा चाहिँ थ्यांक्स फर वाचिङ।